आफूलाई विश्वास गर्दा त्यो ताकत बनिन्छ भने त्यही विश्वास अरूसँग गर्दा त्यो कमजोरी बनिन्छ। तपाईँ कुन बेला सही हुनुहुन्थ्यो त्यो कसैले याद गर्दैन, तर तपाईँ कहिले गलत हुनुहुन्थ्यो त्यो सबैले नै याद गर्छ। यो दुनियाँमा यस्तो कोही छैन जसलाई चाहिँ प्रब्लम छैन होइन, र दुनियाँमा यस्तो पनि केही छैन जहाँ चाहिँ प्रब्लमको सल्युसन हुँदैन होइन, यानि कि समाधान हुँदैन। हाम्रो मन्जिल जति नै माथि किन नहोस् है, हाम्रो डेस्टिनेसन चाहिँ जति नै माथि किन नहोस्, बाटो सधैँ खुट्टाले नै हिँडेर तय गर्नुपर्छ अरे होइन र साथीहरू।